दोस्रो चरणको निर्वाचनका लागि निर्वाचन आयोगले मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। आयोगले दोस्रो चरणमा निर्वाचन हुने 45 जिल्लाका लागि बिहिबार मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको हो। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि काम सञ्चालन गर्न कार्यालय स्थापना गर्न लागि निर्वाचन आयोगले जनाएको छ। उक्त निर्वाचनका लागि कार्तिक 16 गते मनोनयन दर्ताको मिति निर्धारण गरिएको छ। यसैबीच आगामी मङ्सिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि मोरङ जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। बिहिबार विराटनगर स्थित वीरेन्द्र सभागृहमा खोलिएको सो कार्यालयको क्षेत्रीय निर्वाचन अधिकृत प्रेम प्रसाद सञ्जेलले एक कार्यक्रम बीच उद्घाटन गर्नुभयो। जिल्ला अदालत मोरङका मुख्य जिल्ला न्यायाधीश राजु कुमार खतिवडाले मुख्य निर्वाचन अधिकृतको पदभार ग्रहण गर्नुभएको छ। मुख्य निर्वाचन अधिकृत खतिवडाले स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण निर्वाचनका लागि राजनीतिक दल लगायत सबैले आआफ्नो तहबाट सहयोगको भूमिका खेल्न आग्रह समेत गर्नुभयो। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको सन्दर्भमा यस मोरङ जिल्लाको मुख्य निर्वाचन अधिकृत र लगायत अन्य निर्वाचन अधिकृतहरूको कार्यालय उद्घाटनको क्रममा यहाँ उपस्थित भएका छौँ र कार्यालय उद्घाटन भइसकेका छन् र निर्वाचन आयोगको कार्यतालिका अनुसार निर्वाचन मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालयहरूको आजदेखि सञ्चालन भइसकेका छन्। कार्यालय शुभारम्भ भइसकेका छ। यस अवसरमा यस कार्यमा सहयोग गर्नुहुने सम्बन्धित सम्पूर्ण सरकारवाला पक्षहरूलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र सबै पक्षहरूसँग, सबै आम जनतासँग यस मोरङ जिल्ला अन्तर्गतको 6 निर्वाचन क्षेत्रको प्रतिनिधि सभा अन्तर्गत 6 क्षेत्र र प्रदेश सभा अन्तर्गत 12 क्षेत्रको निर्वाचन शान्तिपूर्ण, स्वच्छ, निष्पक्ष रूपमा सम्पन्न गर्नको लागि निर्वाचन आयोग र यो जिल्ला स्थित निर्वाचन अधिकृतको कार्यालयहरूलाई सम्पूर्ण सरकारवाला पक्षहरूबाट पूर्ण सहयोग हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। मोरङमा 6 संसदीय निर्वाचन क्षेत्र र 12 प्रदेश क्षेत्र रहेको छ। कुल 6,44,782 मतदाता रहेको मोरङमा 758 मतदान केन्द्रहरू रहनेछन्।